कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज टपिकको सेकेन्ड पार्टमा हार्दिक स्वागत छ। हामी आजको भिडियोमा कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज टपिकबाट एक्जाममा सोधिसकेका र सोध्न सकिने लङ क्वेशन्सहरू चाहिँ प्रुभ गर्नेछु। मैले फर्स्ट क्वेशन लगेँ, इफ a plus b plus c equals to pi radian, prove that sin 2a plus sin 2b plus sin 2c equals to 4 sin a sin b sin c भनेर प्रुभ गर्नुपर्ने छ। यसमा के गर्छौं भने हामी a plus b plus c equals to pi रेडियनलाई एकछिन यत्तिकै राख्छौं, किनभने कुन कन्डिसन यहाँ चाहिन्छ हामीलाई थाहा छैन। धेरै कन्डिसन, सबै कन्डिसन बनाउन गाह्रो पर्छ। एकछिन a plus b plus c equals to pi रेडियन लेख्नुस्, यो टर्मलाई यहाँनेर खाली ठाउँ छोड्नुस्। हामीलाई जे कन्डिसन चाहिन्छ हामी त्यही बनाउँछौं एकछिन पछि यहाँ। अब मैले LHS लगे, sin 2a plus sin 2b plus sin 2c। अब यिनी दुईवटा टर्ममा sin c plus sin d को फर्मुला लगाउँछु। के हुन्छ? 2 sin 2a plus 2b divided by 2 times cos 2a minus 2b upon 2 plus sin 2c as it is। अनि 2 times sin, यहाँनेर चाहिँ 2a plus 2b बाट 2 कमन आउँछ, यो 2 सँग क्यान्सल आउट हुन्छ। के मात्रै बाँकी रहन्छ? a plus b times, यहाँ पनि 2 कमन आउँछ, a minus b बाँकी रहन्छ, cos a minus b। यहाँनेर 2 कमन आएर कमन आएको 2 र यो चाहिँ क्यान्सल आउट, यताको टर्म as it is। अब हामीलाई a plus b को भ्यालु चाहियो। अब कन्डिसन बनाउँछौं हामी। a plus b equals to के लेख्न सकिन्छ? पाई रेडियन माइनस c। मैले त्यही लेखेँ, पाई रेडियन माइनस c। यताको टर्म as it is, यताको पनि टर्म as it is। अब sin 180 माइनस थीटा भने सेकेन्ड क्वाड्रेन्टमा sin चाहिँ पोजिटिभ हुन्छ, रेशियो नो चेन्ज हुन्छ, यो 2 sin c बन्छ, यो टर्म as it is। अनि sin 2c equals to 2 sin c cos c लेख्न सकिन्छ। अब यो टर्म र यो टर्मबाट के कमन आउँछ भने 2 sin c कमन आउँछ, अनि के बाँकी रहन्छ? cos a minus b। अनि यहाँ के बाँकी रहन्छ भने cos c बाँकी रहन्छ, यहाँ cos c बाँकी रहन्छ। अब फेरि कन्डिसनमा फर्किनुस्। a plus b equals to pi रेडियन माइनस c हो। यसमा टेकिङ cos अन बोथ साइड गर्यो भने cos a plus b equals to cos pi रेडियन माइनस c लेख्न सकिन्छ। cos 180 माइनस थीटा भने माइनस cos थीटा हो, मतलब माइनस cos c हो। त्यसो भए हामी cos c को भ्यालु के लेख्न सक्छौं भने माइनस cos a plus b। cos c को भ्यालु चाहिँ माइनस cos a plus b। मैले त्यही लेखेँ यहाँनेर, माइनस cos a plus b। कसको भ्यालु? cos c को भ्यालु। यहाँ 2 sin c त कमन आइसकेको छ। अब यो के फर्ममा गइराछ? cos c माइनस cos d को फर्ममा गइराछ। बाहिरको टर्म as it is। cos c माइनस cos d को फर्मुला के हुन्छ? माइनस 2 sin c plus d upon 2 times sin c minus d upon 2। यहाँनेर c भने a minus b, d भने a plus b। माइनस 2 sin c plus d हो, a minus b plus a plus b upon 2 times c minus d upon 2 हो, c भने a minus b minus a plus b हो नि, अनि त्यो माइनसले यसलाई पनि माइनस बनाउँछ, दुईटै एंगललाई माइनस बनाउँछ। c minus d हो त माइनसले चाहिँ माइनस a minus b। अब यहाँनेर ख्याल गर्ने 2 sin c as it is minus 2। अब यहाँनेर माइनस b प्लस b गायब, a प्लस a 2a डिवाइड बाइ 2, a मात्रै बाँकी रहन्छ sin a। त्यस्तै यहाँनेर प्लस a माइनस a गायब, माइनस b बाँकी रहन्छ, माइनस b चाहिँ माइनस 2b हो, डिवाइड बाइ 2 माइनस b रहन्छ, sin माइनस b। अनि sin माइनस थीटा चाहिँ माइनस sin थीटा हुन्छ, त्यो माइनस र यो माइनस चाहिँ प्लस भइजान्छ, 2 2 जा 4 sin a sin b sin c। This is RHS proved। त्यस्तै क्वेशन नम्बर 2, if a plus b plus c equals to pi radian, prove that cos 2a plus cos 2b minus cos 2c equals to 1 minus 4 sin a sin b times cos c भनेर प्रुभ गर्नुपर्ने छ। यहाँ चाहिँ LHS मा सबै cos को टर्म छ, cos को रेशियो छ, यता चाहिँ धेरै sin को रेशियो छ। हामी यताको टर्मलाई चाहिँ धेरै जसो sin तिर लिन ट्राई गर्छौं। कन्डिसन a plus b plus c equals to pi रेडियन मात्र एकछिन लेखेँ। अब मैले LHS लगाएँ। अब यहाँ के गर्छु भने जस्तो यो cos c minus cos d बाट धेरै sin को टर्म आउँछ नि, मैले चाहिँ यहाँ cos c plus cos d लगाए पनि हुन्थ्यो, तर यसबाट धेरै cos को टर्म आउँछ। हामीलाई धेरै sin को टर्म चाहिएको छ, त्यही भएर माइनस वालामा चाहिँ cos c minus cos d पहिला लगाउँछु, यो टर्मलाई यतिकै छोड्छु। cos c minus cos d को फर्मुला चाहिँ माइनस 2 sin c plus d भने 2b plus 2c upon 2 times sin c minus d भने 2b minus 2c upon 2। अब यहाँनेर माइनस प्लस माइनस 2 sin, यसबाट 2 कमन झिक्यो भने के हुन्छ? b plus c
अनि यो 2 कमन झिकेर यो 2 गायब हुन्छ, b + c बाँकी रहन्छ। त्यस्तै यहाँबाट पनि 2 कमन झिक्यो भने 2 ब्र्याकेट b - c / 2 हुन्छ, 2 2 गायब b - c। अब त्यसपछि b + c को भ्यालु चाहियो। अब कन्डिसन अब खोज्छौं हामी। b + c = हामी के लेख्न सकिन्छ, पाई रेडियन माइनस a। b + c = पाई रेडियन माइनस a। त्यही भ्यालु रिप्लेस गरे मैले यहाँनेर, यो टर्म एज इट इज, यता पनि एज इट इज। अब sin 180 - θ भने सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ, रेशियो नो चेन्ज, यो चाहिँ sin a हुन्छ, यो टर्म सबै अरु एज इट इज। अब हामीलाई त उता sin को टर्म धेरै ल्याउनु छ नि, यो cos 2a लाई इन टर्म्स अफ sin तिर लैजान्छ। cos 2a = 1 - 2 sin स्क्वायर a। त्यसपछि यो 1 लाई एज इट इज राखे र यिनी दुईवटा टर्मबाट के कमन आइराछ, -2 sin a कमन आइराछ। -2 sin a कमन आयो भने यहाँ चाहिँ sin a बाँकी रहन्छ, यहाँ चाहिँ प्लस sin b - c बाँकी रहन्छ। अब 1 - 2 sin a। अब sin a को भ्यालु फेरि कन्डिसन जाने, यसमा टेकिङ साइन अन बोथ साइड गर्यो भने sin b + c = sin पाई रेडियन माइनस a हुन्छ। sin पाई रेडियन माइनस a इज sin a। त्यसो भए sin a को ठाउँमा sin b + c पनि लेख्न सकिने रहेछ, इफ a + b + c = पाई रेडियन। sin a को ठाउँमा sin b + c लेखे, यताको टर्म एज इट इज। अब फेरि यो sin c + sin d को फर्ममा गयो, यताको टर्म एज इट इज। sin c + sin d भने 2 sin c + d / 2 टाइम्स cos c - d / 2 2 sin b + c + b - c / 2 टाइम्स cos c - d / 2 b + c माइनस, अब फेरि माइनस ब्र्याकेटमा b - c हो नि, माइनस प्लस यहाँनिर माइनस आउँछ, यहाँ चाहिँ प्लस आइन्छ। अब यसमा यताको टर्म एज इट इज रहन्छ, यहाँनिर चाहिँ +c र -c गायब, b + b भने 2b / 2, b मात्रै बाँकी रहन्छ, मतलब sin b बाँकी रहन्छ। अब यहाँ त्यस्तै -b र +b गायब, 2c, c + c 2c बाँकी रहन्छ, 2c / 2 c बाँकी रहन्छ। त्यसो भए हामी लेख्छौं 1 - 2 2 = 4 sin a, यहाँनिर sin b, यहाँनिर cos c। दिस इज RHS प्रुफ। त्यस्तै क्वेशन नम्बर 3, इफ a + b + c = पाई रेडियन, प्रुभ दैट sin 2a + sin 2b - sin 2c = 4 टाइम्स cos a टाइम्स cos b टाइम्स sin c भनेर प्रुभ गर्नुपर्ने छ। कन्डिसन a + b + c = पाई रेडियन। त्यसपछि LHS लगे, sin 2a + sin 2b - sin 2c। यसमा sin c + sin d को फर्मुला लगायो भने 2 sin c + d / 2 टाइम्स cos c - d / 2, यो टर्म एज इट इज। अब यहाँनिर 2 कमन आउँछ, 2 ब्र्याकेट a + b हुन्छ डिभाइड बाइ 2, 2 2 गायब भयो भने a + b बाँकी रहन्छ, 2 sin a + b टाइम्स फेरि 2 कमन आयो भने a - b, 2 ब्र्याकेट a - b / 2 हुन्छ, 2 2 गायब cos a - b sin 2c। अब a + b को भ्यालु कन्डिसनबाट बनाउँछौं, a + b = पाई रेडियन - c, पाई रेडियन - c, यो टर्म एज इट इज, यो पनि एज इट इज। अब त्यसपछि 2 टाइम्स sin 180 - θ भने sin θ, मतलब sin c टाइम्स यो टर्म एज इट इज, sin 2c = 2 sin c टाइम्स cos c। अब यिनी दुईवटा टर्मबाट कमन के आउँछ, 2 sin c कमन आउँछ, यही टर्म बाँकी रहन्छ यहाँनिर, यहाँ चाहिँ cos c टर्म बाँकी रहन्छ। अब फेरि कन्डिसनमा, यो कन्डिसनमा टेकिङ cos अन बोथ साइड गर्यो भने के हुन्छ भने cos a + b = cos पाई रेडियन - c, cos 180 - θ भने माइनस cos θ हुन्छ। त्यसो भए माइनस cos c को ठाउँमा cos a + b पनि राख्न मिल्छ, अथवा cos c को ठाउँमा माइनस cos a + b पनि लेख्न मिल्छ। मैले माइनस cos c को ठाउँमा cos a + b रिप्लेस गरे। त्यसपछि यो टर्म एज इट इज, अनि यहाँनिर cos c + cos d को फर्ममा गइरहेछ, c भने a - b, d भने a + b। cos c + cos d को फर्मुला के हुन्छ, 2 cos c + d / 2 टाइम्स cos c - d / 2, यो प्लस यो डिभाइड बाइ 2, यो माइनस यो डिभाइड बाइ 2। अब यहाँनिर माइनसमा ख्याल गर्ने, a - b माइनस ब्र्याकेटमा a + b हुन्छ नि, दुईटै टर्म माइनस हुन्छ, किनभने माइनस साइनले मल्टिप्लाई हुन्छ त। अनि यताको टर्म एज इट इज, यो -b + b गायब, a + a 2a डिभाइड बाइ 2a बाँकी रहन्छ, यहाँनिर चाहिँ cos a। अनि यहाँनिर प्लस a माइनस a गायब हुन्छ, -b - b चाहिँ -2b हुन्छ डिभाइड बाइ 2, -b बाँकी रहन्छ, cos -b। त्यसपछि cos - θ भने चाहिँ cos θ हो। अब यहाँनिर 2 2 = 4 cos a, अनि यो चाहिँ cos -θ भने cos θ हुन्छ, मतलब cos b हुन्छ, cos b, अनि sin c, यो चाहिँ RHS हो प्रुफ।
ल क्वेसन नम्बर 4 इफ a plus b plus c equals to pi radian prove that sin 2a plus sin 2b plus sin 2c divided by 4 times cos a upon 2 times cos b upon 2 times cos c upon 2 equals to 8 times sin a upon 2 times sin b upon 2 times sin c upon 2 भनेर प्रुभ गर्नुपर्ने छ। मैले कन्डिसन लेखेँ a plus b plus c equals to pi radian। यो कन्डिसन एकछिन पछि बनाउँछौँ। ल अब मैले LHS लगेँ sin 2a plus sin 2b plus sin 2c डिभाइड बाई यस्तो। अब के गर्छौं यिनी दुईटा टर्ममा sin c plus sin d को फर्मुला लगाउँछौं 2 sin 2a plus 2b upon 2 times cos 2a minus 2b upon 2 sin 2c as it is denominator as it is। अब यहाँनिर 2 कमन झिक्यो भने ब्रैकेट a plus b आउँछ यो 2 सँग 2 गायब हुन्छ यहाँ 2 sin a plus b यहाँ चाहिँ cos a minus b यताको टर्म as it is denominator as it is अनि 2 times sin a plus b भने त कति हो पाई रेडियन माइनस c sin पाई रेडियन माइनस c इज sin c यो टर्म as it is अनि sin 2c equals to 2 sin c times cos c डिनोमिनेटर फेरि पनि as it is अनि न्युमरेटरमा के कमन आउँछ 2 sin c कमन आउँछ 2 sin c यहाँ 2 sin c कमन आउँछ अनि के बाँकी रहन्छ cos a minus b। अब यहाँनिर cos c छ नि अब यहाँ फेरि कन्डिसनबाट हेरौँ त यसमा टेकिङ cos अन बोथ साइड गर्यो भने के हुन्छ भने cos a plus b equals to cos pi रेडियन minus c हुन्छ cos pi रेडियन minus c इज minus cos c त्यसो भए cos c को भ्यालु minus cos a plus b राख्न सकिन्छ। मैले यहाँनिर cos c को भ्यालु minus cos a plus b राखेँ। अब हामी के गर्छौं भने 2 टाइम्स sin c लाई हाफ एंगल फर्मुलामा लैजान्छौं र यसलाई चाहिँ cos c minus cos d को फर्मुला लगाउँछौं है। यहाँनिर चाहिँ 2 times sin c थियो नि 2 times sin c upon 2 times cos c upon 2 जस्तो sin 2a भयो भने 2 sin a cos a भएको जस्तो sin c equals to 2 sin c upon 2 times cos c upon 2 अब यता minus 2 sin c plus d upon 2 times sin c minus d upon 2 यहाँनिर c minus ब्रैकेटमा a plus b आको हुन्छ माइनसले पछाडीको टर्मलाई टाइम्स गर्ने हो भने दुईवटै टर्ममा माइनस साइन आउँछ यस्तो अनि डिनोमिनेटर चाहिँ एज इट इज। अब यहाँनिर 2 2 जा 4 यो र यो गायब त्यस्तै cos c upon 2 र cos c upon 2 पनि गायब। यहाँनिर के बाँकी रहेको छ भने sin c upon 2 यहाँनिरको 2 लाई अगाडि ल्याइदिए 2 sin c upon 2 माइनस अनि यहाँनिर माइनस b प्लस b क्यान्सल आउट a plus a 2a डिवाइड बाइ 2 a sin a बाँकी रहेको छ टाइम्स अब यहाँनिर प्लस a माइनस a गायब त्यसपछि माइनस b माइनस 2b upon 2 माइनस b sin माइनस b अनि डिनोमिनेटरमा चाहिँ cos a upon 2 टाइम्स cos b upon 2। अब sin माइनस थीटा भने के sin माइनस थीटा इज माइनस sin थीटा त्यो माइनस र यो माइनस चाहिँ प्लस भइहाल्छ अगाडिको टर्म एज इट इज अनि यो sin a sin b डिवाइड बाइ डिनोमिनेटर चाहिँ cos a upon 2 टाइम्स cos b upon 2 यताको टर्म एज इट इज। अब sin a लाई हाफ एंगल फर्मुलामा लैजान्छौं 2 sin a upon 2 टाइम्स cos a upon 2 टाइम्स sin b लाई पनि हाफ एंगल फर्मुलामा लैजान्छौं 2 sin b upon 2 टाइम्स cos b upon 2। अब त्यसपछि 2 टाइम्स 2 चाहिँ 8 भइहाल्छ। अब यहाँनिर cos a upon 2 cos a upon 2 गायब cos b upon 2 cos b upon 2 के बाँकी रहन्छ sin a upon 2 sin b upon 2 sin c upon 2। दिस इज आवर RHS प्रूफ। Question number 5 if angle x plus angle y plus angle z equals to 180 degree then prove that cos 4x plus cos 4y plus cos 4z equals to -1 plus 4 cos 2x times cos 2y times cos 2z condition x plus y plus z equals to 180 degree। अब मैले LHS लगे अब यिनी दुईवटा टर्मलाई चाहिँ cos c plus cos d को फर्मुला लगाएँ 2 cos 4x plus 4y divided by 2 times cos 4x minus 4y divided by 2 plus यो टर्म एज इट इज। अब यहाँनिर जस्तै 2 कमन झिक्यो भने आउन त 4 कमन आउँछ तर यहाँ 2 छ नि हामी क्यान्सल आउट गर्नलाई जस्ट 2 मात्रै कमन झिक्छौं 2 कमन झिक्यो भने के बन्छ 2 ब्रैकेट 2x plus 2y हुन्छ अनि 2 र कमन झिक्या 2 चाहिँ गायब त्यसपछि के बाँकी रहन्छ भने cos 2x plus 2y यहाँ पनि त्यस्तै 2 मात्रै कमन झिक्छौं योसँग क्यान्सल आउट गर्छौं cos 2x minus 2y बाँकी रहन्छ प्लस cos 4z एज इट इज। अब गिवन कन्डिसनबाट 2x plus 2y को भ्यालु कति हुन्छ अब यहाँ x plus y equals to 180 minus z हुन्छ के रे अनि मल्टिप्लाइङ 2 अन बोथ साइड्स गर्यो भने चाहिँ 2x plus 2y equals to 360 minus 2z हुन्छ के रे।
अब यहाँनिर 2x + 2y को ठाउँमा चाहिँ 360 डिग्री माइनस 2z आउने भयो। अरु सबै टर्म एज इट इज। यहाँनिर चाहिँ cos 4z छ नि, त्यसलाई चाहिँ cos 2z बनाउँदै छु र cos 360 माइनस 2z भने यो चाहिँ फोर्थ क्वाड्रेन्टमा cos चाहिँ पोजिटिभ हुन्छ, रेशियो नो चेन्ज हुन्छ। त्यसो भए cos 360 माइनस 2z इज cos 2z। यो सबै अरु टर्म एज इट इज। अनि cos 2 थीटा जस्तो फर्ममा गयो। यहाँ यो 2z ले चाहिँ थीटा को काम गरिरहेछ। cos 2 थीटा जस्तो फर्ममा छ। हामीले आरएचएस चाहिँ सबै cos को फर्ममा ल्याउनु पर्ने भएको भएर cos 2 टाइम्स 2z लाई चाहिँ इन टर्म्स अफ 2z लैजान्छ, व्हिच इज 2 cos स्क्वायर 2z माइनस 1। जस्तो cos 2 थीटा इक्वल्स टु 2 cos स्क्वायर थीटा माइनस 1 हुन्थ्यो। यहाँ थीटा को ठाउँमा 2z छ, नझुक्किने है त। अब यहाँ माइनस 1 छ नि, त्यसलाई मैले अगाडि ल्याइदिएँ। अब यो टर्म र यो टर्मबाट कमन के छ भने 2 cos 2z कमन छ। यहाँ बाँकी रहन्छ cos 2x माइनस 2y। यहाँनिर चाहिँ cos 2z बाँकी रह्यो, किनभने 2 पनि कमन आइसकेको छ, एउटा cos 2z पनि कमन आइसकेको छ। अब यो cos 2z को भ्यालु चाहिँ कन्डिसनबाट हेर्छौं हामी। जस्तो यसमा यदि टेकिङ cos अन बोथ साइड गर्यो भने cos 2x + 2y = cos 360 माइनस 2z हुन्छ। cos 360 माइनस 2z भने चाहिँ cos 2z हो। cos 2z को भ्यालु cos 2x + 2y पनि लेख्न सकिदो रहेछ। cos 2z को भ्यालु cos 2x + 2y लेख्न सकिदो रहेछ। त्यही कुरा लेख्छु मैले यहाँनिर। cos 2z को ठाउँमा चाहिँ cos 2x + 2y। अब यताको टर्म चाहिँ एज इट इज रहन्छ के अरे। यहाँनिर cos c + cos d को फर्मुला लाग्छ। cos c + cos d भने चाहिँ 2 cos c + d/2 अनि c माइनस यो माइनस, यहाँनिर ख्याल गर्ने यो माइनसले 2x + 2y लाई टाइम्स हुँदा माइनस 2x माइनस 2y भइहाल्छ। अनि फेरि यताको टर्म एज इट इज रहन्छ। अनि यहाँनिर माइनस 2y + 2y गायब भइहाल्छ। 2x + 2x 4x हुन्छ, डिभाइड बाइ 2 भनेपछि कति रहन्छ भने 4x डिभाइड बाइ 2 भने 2x बाँकी रहन्छ। के रहन्छ 2 cos 2x अनि cos। अब यहाँनिर फेरि प्लस 2x माइनस 2x चाहिँ गायब भइहाल्छ, माइनस 2y माइनस 2y रहन्छ। माइनस 2y माइनस 2y भने चाहिँ माइनस 4y हो। माइनस 4y डिभाइड बाइ 2 भने चाहिँ माइनस 2y हो। cos माइनस 2y बाँकी रहन्छ। अब यहाँनिर -1 + 2 cos 2z टाइम्स 2 cos 2x टाइम्स cos माइनस 2y हो। फेरि cos माइनस थीटा भने के हो cos थीटा हो। cos माइनस 2y भने cos 2y हो। अब यहाँनिर अरेन्ज गरेर लेख्छु -1 + 2 2 जा 4 cos 2x लाई पहिला लेख्छु, त्यसपछि cos 2y लाई, त्यसपछि cos 2z लाई। दिस इज आवर आरएचएस प्रुभड। ल क्वेशन नंबर 6, if a + b + c = pi radian, then prove that cos b + c - a + cos c + a - b + cos a + b - c = 4 cos a cos b cos c + 1 भनेर प्रुफ गर्नुपर्ने छ। अब यसमा कन्डिसन छ a + b + c = 180 डिग्री। अनि a + b = कति लेख्न मिल्छ 180 डिग्री - c। त्यस्तै b + c = कति लेख्न मिल्छ 180 डिग्री - a। त्यस्तै a + c = 180 डिग्री - b लेख्न मिल्छ। अब त्यस्तै कुरा हामी यहाँ लगाउनेवाला छौं। मैले एलएचएस लगे। अब b + c को भ्यालु कति हुन्छ यसबाट b + c को भ्यालु 180 डिग्री - a। यसको भ्यालु यहाँनिर राख्दा 180 डिग्री - a हुन्छ। यहाँ -a अलरेडी छ त, त्यसो भए 180 डिग्री - 2a हुन्छ। cos 180 डिग्री - 2a यो टर्म। त्यस्तै c + a को भ्यालु चाहिँ कति हुन्छ 180 डिग्री - b। यहाँ अलरेडी -b छ नि, -2b बन्छ। प्लस a + b को भ्यालु कति हुन्छ 180 डिग्री - c हुन्छ। त्यसो भए 180 डिग्री - 2c, किनभने यहाँ -c अलरेडी थियो त, -c चाहिँ -2c हुन्छ। अब cos 180 डिग्री - थीटा भने सेकेन्ड क्वाड्रेन्टमा cos नेगेटिभ हुन्छ, -cos 2a -cos 2b -cos 2c। के गर्छु सबैबाट माइनस कमन झिक्दिन्छु भने cos 2a + cos 2b + cos 2c आउँछ, माइनस बाहिर ब्र्याकेटमा छ। अब यिनी दुईटा टर्ममा cos c + cos d को फर्मुला लगाउँछु। 2 cos 2a + 2b/2 टाइम्स cos 2a - 2b/2 + cos 2c एज इट इज। अब यहाँ न्युमरेटरमा 2 कमन झिकेर यो 2 क्यान्सल आउट हुन्छ, cos a + b बाँकी रहन्छ। यहाँ पनि 2 कमन झिकेर 2 ब्र्याकेट a - b हुन्छ, 2 2 गायब हुँदा a - b बाँकी रहन्छ, cos a - b। अब cos लाई चाहिँ इन टर्म्स अफ cos लैजान्छु, किनभने हामीलाई आरएचएस मा धेरै cos ल्याउनु छ। 2 cos स्क्वायर c - 1। अब मैले के गर्छु भने यो माइनस साइन छ नि, यो माइनस साइनले यसलाई मात्रै टाइम्स गर्छु, यहाँ बाहिर झिक्दिन्छु यो +1 भनेर, अरु माइनस साइन चाहिँ यही छँदैछ है।
अनि a प्लस b को भ्यालु पाई माइनस c हो cos पाई माइनस c यो टर्म एज इट इज अनि यो टर्म चाहिँ एज इट इज यो -1 माइनस माइनस प्लस भएर ब्र्याकेट बाहिर झिक्दिए मतलब माइनसले टाइम्स गरिसक्यो अब cos 180 माइनस थीटा भने माइनस cos थीटा हुन्छ माइनस cos c आउँछ नि यहाँनिर -2 cos c लेखेँ यो टर्म एज इट इज यो टर्म पनि एज इट इज अब माइनसले म टाइम्स गर्छु यहाँनिर प्लस हुन्छ यहाँनिर चाहिँ माइनस आउँछ अनि यो टर्म र यो टर्मसँग कमन चाहिँ के छ भने 2 cos c कमन छ 2 cos c कमन भयो भने बाँकी चाहिँ के रहन्छ cos a माइनस b अनि यो माइनस चाहिँ प्लस माइनस माइनस भएको हो यहाँनिर चाहिँ cos c बाँकी छ अब फेरि कन्डिसनमा हामी गयौँ भने यो कन्डिसनमा यदि टेकिङ cos अन बोथ साइड गर्यो भने cos a plus b equals to cos 180 minus c हुन्छ cos 180 minus c भनेको चाहिँ माइनस cos c हो त्यसो भए cos c को भ्यालु के त माइनस cos a plus b माइनस cos a plus b यहाँनिर cos c को ठाउँमा माइनस cos a plus b रिप्लेस गर्छु र यहाँनिर चाहिँ प्लस साइन आइहाल्छ यो टर्म पनि एज इट इज यो टर्म पनि एज इट इज यहाँनिर चाहिँ प्लस cos a plus b आउँछ मैले त्यहाँ cos c को भ्यालु रिप्लेस गरेँ cos c को भ्यालु चाहिँ माइनस cos a plus b हो अनि प्लस 1 एज इट इज अब फेरि यहाँनिर cos c प्लस cos d को फर्मुला लगाउँछौँ यताको टर्म एज इट इज cos c प्लस cos d को फर्मुला लगायो भने 2 cos c प्लस d अपन 2 टाइम्स cos c माइनस d भने a प्लस b हो यहाँ माइनसले टाइम्स गर्यो भने माइनस a माइनस b आउँछ डिभाइड बाई 2 प्लस 1 एज इट इज अब यहाँनिर माइनस b प्लस b क्यान्सल आउट a प्लस a 2a डिभाइड बाई 2a त्यसो भए 2 cos a बाँकी रहन्छ अनि यहाँ फेरि माइनस a प्लस a क्यान्सल आउट माइनस b चाहिँ माइनस 2b हुन्छ माइनस 2b अपन 2 चाहिँ 2 क्यान्सल आउट माइनस b cos माइनस b प्लस 1 एज इट इज यहाँनिर चाहिँ cos माइनस थीटा भने cos थीटा हो cos माइनस थीटा चाहिँ cos थीटा हुन्छ अथवा cos b हुन्छ यहाँ चाहिँ अनि 2 2 जा 4 पहिला cos a लेखेँ cos b लेखेँ cos c लेखेँ प्लस 1 दिस इज RHS प्रुभड ल क्वेशन नंबर 7 इफ a plus b plus c equals to pi radian prove that sin square a minus sin square b plus sin square c equals to 2 sin a cos b sin c भनेर प्रुभ गर्नुपर्ने छ कन्डिसन a plus b plus c equals to pi radian ल मैले LHS लगे sin square a minus sin square b plus sin square c अब म sin square a को भ्यालु यहाँबाट रिप्लेस गर्छु जस्तो cos 2a equals to 1 minus 2 sin square a हो 2 sin square a equals to 1 minus cos 2a हो sin square a equals to 1 minus cos 2a divided by 2 त्यसो भए sin square a को भ्यालु 1 minus cos 2a divided by 2 त्यस्तै sin square b को भ्यालु 1 minus cos 2b divided by 2 sin square c को भ्यालु 1 minus cos 2c divided by 2 अब चाहिँ एलसीएम लगेर सिम्प्लिफाई गर्छु सबैको डिनोमिनेटर 2 छ यहाँनिर 1 minus cos 2a minus 1 plus cos 2b अनि plus 1 minus cos 2c हुन्छ अनि यहाँ प्लस 1 माइनस 1 चाहिँ गायब हुन्छ त्यसो भए यो 1 लाई पहिला लेख्छु cos 2a लाई अनि cos 2b माइनस cos 2c अब यहाँनिर cos 2b माइनस cos 2c मा फर्मुला लगाउँछु cos c माइनस cos d को अगाडिको टर्मलाई एज इट इज राख्छु है यहाँनिर cos c माइनस cos d को फर्मुला के हुन्छ -2 sin c plus d upon 2 टाइम्स sin c माइनस d upon 2 अब 1 माइनस cos 2a इन टर्म्स अफ sin स्क्वायर a चाहिँ 1 माइनस 2 sin स्क्वायर a है अनि यो माइनस प्लस माइनस 2 यो चाहिँ फेरि 2 कमन झिक्यो भने b प्लस 2 ब्र्याकेट b प्लस c अपन 2 हुन्छ 2 2 गायब भयो भने sin b प्लस c यहाँनिर हुन्छ अनि फेरि यहाँबाट 2 कमन झिक्यो भने 2 ब्र्याकेट b माइनस c अपन 2 2 2 गायब b माइनस c अपन 2 अब यहाँनिर हामी ब्र्याकेट ओपन गर्छौं के बन्छ भने 1 माइनस 1 माइनस माइनस प्लस 2 sin स्क्वायर a बन्छ अनि यो टर्ममा चाहिँ b प्लस c को भ्यालु पाई रेडियन माइनस a हुन्छ त्यो रिप्लेस गरिदिन्छ 1 माइनस 1 प्लस 2 sin स्क्वायर a माइनस 2 sin b प्लस c को भ्यालु चाहिँ पाई माइनस a हो अनि यो टाइम sin b माइनस c एज इट इज अब प्लस 1 माइनस 1 गायब 2 sin स्क्वायर a माइनस 2 sin 180 माइनस थीटा भने sin थीटा हो 2 sin थीटा यो टर्म चाहिँ एज इट इज डिवाइड बाई 2 एज इट इज अब न्युमरेटरमा कमन के छ 2 sin a कमन छ 2 sin a कमन झिक्यो भने यहाँनिर चाहिँ sin a बाँकी रहन्छ माइनस यो टर्म एज इट इज डिवाइड बाई 2 अब यो 2 2 गायब sin a एज इट इज यहाँनिर sin a को भ्यालु फेरि कन्डिसनमा पुग्यो भने जस्तो b plus c equals to pi radian minus a मा टेकिङ sin अन बोथ साइड गर्यो भने sin b plus c को भ्यालु आउँछ sin a त्यसो भए sin a को भ्यालु sin b plus c राख्न सकिन्छ sin a को भ्यालु sin b plus c minus sin b minus c अब यहाँनिर sin c minus sin d को फर्मुला लगाउँछ sin a एज इट इज अनि sin c minus sin d को फर्मुला 2 cos c plus d upon 2 टाइम्स sin c minus d upon 2 हो b plus c minus
b प्लस c अपन 2 यहाँनिर माइनसले टाइम्स गर्यो भने माइनस b प्लस c बन्छ अनि यहाँनिर माइनस c प्लस c गायब हुन्छ b प्लस b 2b डिभाइड बाइ 2 b cos b आउँछ यहाँनिर अनि यहाँनिर चाहिँ के आउँछ माइनस b प्लस b गायब c प्लस c 2c अपन 2 sin c आउँछ अब के बाँकी रह्यो यो 2 sin a यहाँनिर चाहिँ cos b यहाँनिर sin c दिस इज RHS प्रुभड ल क्वेशन नंबर 8 if angle A plus angle B plus angle C equals to 180 degree prove that sin square A upon 2 plus sin square B upon 2 minus sin square C upon 2 equals to 1 minus 2 cos A upon 2 times cos B upon 2 times sin C upon 2 भनेर प्रुभ गर्नुपर्ने छ हामीलाई कन्डिसन दिएको छ A plus B plus C equals to 180 degree यो कन्डिसन चाहिँ हामीलाई जे चाहिन्छ त्यही बनाउँछौं एकछिन यो ठाउँ चाहिँ खाली छोड्नुस् है त्यसपछि LHS लगियो sin स्क्वायर A upon 2 plus sin स्क्वायर B upon 2 minus sin स्क्वायर C upon 2 अब sin स्क्वायर A upon 2 लाई 1 minus cos स्क्वायर A upon 2 लेख्न सकिन्छ किन sin स्क्वायर थीटा equals to 1 minus cos स्क्वायर थीटा हुन्छ sin स्क्वायर B upon 2 लाई 1 minus cos स्क्वायर B upon 2 लेख्न सकिन्छ minus sin स्क्वायर C upon 2 लाई 1 minus cos स्क्वायर C upon 2 लेख्न सकिन्छ अब यहाँनिर माइनस प्लस माइनस 1 आउँछ अनि माइनस माइनस प्लस cos स्क्वायर C upon 2 आउँछ यहाँनिर माइनस प्लस माइनस 1 आएको हुन्छ नि त्यो माइनस 1 र एउटा प्लस 1 गायब त्यसपछि के बाँकी रहन्छ 1 एज इट इज यो टर्म एज इट इज अनि माइनस माइनस प्लस cos स्क्वायर C upon 2 यहाँनिर माइनस प्लस माइनस 1 प्लस 1 गायब त्यसपछि cos स्क्वायर थीटा लाई चाहिँ in terms of cos 2 theta लैजान्छौं यहाँनिर फर्मुला देख्न सक्नुहुन्छ cos 2 theta equals to 2 cos square theta minus 1 यसबाट cos square theta को भ्यालु अथवा cos square theta को फर्मुला के बनाउन सकिन्छ cos 2 theta plus 1 divided by 2 cos square theta equals to cos 2 theta plus 1 divided by 2 अब यहाँ चाहिँ थीटा को ठाउँमा a upon 2 थीटा को ठाउँमा b upon 2 थीटा को ठाउँमा c upon 2 छ अब बनाउँछौं 1 minus cos 2 theta हो नि cos 2 times a upon 2 plus 1 divided by 2 cos 2 theta plus 1 divided by 2 यहाँ पनि cos 2 theta plus 1 divided by 2 plus cos 2 theta plus 1 divided by 2 यहाँ theta भने c upon 2 है त त्यसपछि यो 2 गायब के बाँकी रहन्छ cos a plus 1 divided by 2 यहाँ 2 गायब cos b plus 1 divided by 2 यहाँ 2 गायब cos c plus 1 divided by 2 अब हामी यहाँ डिनोमिनेटर सेपरेट गर्छौं 1 minus cos a divided by 2 minus plus minus 1 divided by 2 अब यहाँ पनि cos b divided by 2 minus plus minus 1 divided by 2 plus cos c divided by 2 1 divided by 2 अब यहाँ plus 1 by 2 minus 1 by 2 गायब अनि 1 minus 1 upon 2 भने कति हुन्छ 1 minus 1 upon 2 यो भने चाहिँ सबट्र्याक्सन अफ फ्र्याक्सन गर्यो भने 1 upon 2 आउँछ त्यही लेखे मैले हेरेर 1 minus 1 upon 2 is 1 upon 2 यो टर्म एज इट इज यो टर्म एज इट इज यो टर्म पनि एज इट इज त्यसपछि यिनी चारवटै टर्मसँग 1 divided by 2 कमन छ 1 by 2 कमन झिक्दिए अनि यहाँनिर बाँकी रहन्छ 1 minus cos a minus cos b plus cos c अब मैले यिनी दुईवटा टर्मबाट माइनस साइन कमन झिक्छु लेख्छु कसरी 1 divided by 2 ब्र्याकेट 1 माइनस ब्र्याकेट लगायो भने cos a plus cos b ब्र्याकेट क्लोज प्लस cos c रहन्छ मैले यही कुरा यहाँ लेखेको छु 1 divided by 2 1 minus cos a plus cos b बाहिर चाहिँ cos c अब यहाँनिर चाहिँ cos c plus cos d को फर्मुला लाग्छ यहाँ बाहिर 1 upon 2 ब्र्याकेट 1 minus 2 cos c plus d upon 2 times cos c minus d upon 2 plus cos c as it is अब यहाँनिर cos a plus b upon 2 को भ्यालु है जस्तो a plus b equals to 180 degree minus c लेख्न सकिन्छ a plus b divided by 2 equals to 90 degree minus c upon 2 लेख्न सकिन्छ अब टेकिङ cos on both side गर्यो भने के हुन्छ cos a plus b upon 2 equals to cos 90 degree minus c upon 2 cos a plus b upon 2 equals to cos 90 degree minus c upon 2 फेरि cos 90 degree minus c upon 2 भने चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्छ फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ 90 बाट स्टार्ट भयो भने रेशियो चेन्ज हुन्छ साइनमा जान्छ त्यसो भए cos a plus b upon 2 equals to sin c upon 2 हुँदो रहेछ अब त्यहाँनिर cos a plus b upon 2 equals to sin c upon 2 लेख्ने कन्डिसनबाट अब यहाँनिर cos c लाई चाहिँ इन टर्म्स अफ साइन लैजान्छौं किनभने यहाँ sin c upon 2 आको छ नि हामी कमन झिक्नलाई यो काम गर्नुपर्छ cos c is 1 minus 2 sin square c upon 2 हाफ एंगल फर्मुलामा गयो अनि यो 1 plus 1 2 यो टर्म एज इट इज अनि यो टर्म पनि
एज इट इज। यहाँ चाहिँ अब 3 वटा टर्म्स छन्, एउटा यो एउटा यो सबै टर्मसँग चाहिँ 2 कमन छ भने 2 कमन झिक्दिन्छु बाहिर। त्यसपछि के बन्छ 1/2 टाइम्स 2, त्यो चाहिँ गायब भइजान्छ, 1 हुन्छ है। त्यसपछि यहाँनिर 1 बाँकी रहन्छ अनि यहाँ यिनी दुईवटा टर्ममा कमन चाहिँ के बाँकी रहन्छ 2 चाहिँ कमन चाहिँ के क्यान्सल आउट गरिसक्यो, sin c/2 कमन रहन्छ अनि यो टर्म बाँकी रहन्छ प्लस यहाँ चाहिँ sin c/2 हुन्छ नि, sin c/2 लाई फेरि यहाँ कन्डिसनबाट के लेख्न सकिन्छ भने यो साइन बनाउनलाई त टेकिङ कस अन बोथ साइड गरेका थियौं त हामीले, cos a + b/2 = sin c/2 हामीले कन्डिसन युज गरिसकेका छौं। त्यसो भए sin c/2 के लेख्न सकिने रहेछ cos a + b/2। मैले त्यही कुरा लेख्छु cos a + b/2। यो कन्डिसन बनाउन मैले धेरै क्वेशनमा सिकाइसकेका छु। अब 1 - sin c/2 यो चाहिँ cos c + cos d को फर्ममा छ। एंगल c भने चाहिँ a - b/2, d भने a + b/2। त्यसो भए 2 cos c + d/2, c भने चाहिँ यो प्लस यो डिवाइड बाइ 2 टाइम्स cos c - d/2, यो माइनस यो अपन 2। अब 1 - sin c/2 अनि यहाँ चाहिँ बहुत ख्याल गर्ने, न्युमरेटरमा एडिसन अफ फ्र्याक्सन गर्यो भने के हुन्छ, एलसीएम चाहिँ 2 आउँछ, के बाँकी रहन्छ a - b + a + b हुन्छ नि, -b + b गायब, a + a 2a हुन्छ, 2a डिवाइड बाइ 2 भने a अनि यो त बाँकी नै रहन्छ त a डिवाइड बाइ 2 टाइम्स। अब यहाँनिर पनि ख्याल गर्ने, सबट्र्याक्सन अफ फ्र्याक्सन गर्यो भने एलसीएम चाहिँ 2 रहन्छ, a - b - a - b हुन्छ अनि यहाँ -a र +a गायब भइसक्छ, -b - 2b डिवाइड बाइ 2 भने चाहिँ -b रहन्छ, -b डिवाइड बाइ 2 हुन्छ, यहाँ cos -b/2 हुन्छ, cos -θ भने त cos θ हो, cos -θ इज cos θ मतलब cos b/2। त्यसपछि यहाँनिर 1 - 2 पहिला cos a/2 cos b/2 sin c/2। दिस इज आवर RHS प्रुभड। ल क्वेशन नंबर 9, इफ p q and r are the angles of triangle pqr, prove that 2 bracket sin q/2 plus sin r/2 bracket sin q/2 minus sin r/2 minus cos p = 1 - 4 cos p/2 times cos q/2 times sin r/2 प्रुभ गर्नुपर्ने छ। p q r चाहिँ एउटा ट्रायंगलका एंगल्सहरु हुन् भन्छ। त्यसो भए तिनी तीनवटा एंगल्सको सम चाहिँ 180 डिग्री हुन्छ। कन्डिसन चाहिँ p + q + r, एंगल p + एंगल q + एंगल r = 180 डिग्री। अनि यो कन्डिसन चाहिँ हामीलाई चाहिए अनुसार हामी एकछिनमा बनाउँछौं। मैले एलएचएस लगे 2 ब्रैकेट sin q/2 plus sin r/2 ब्रैकेट sin q/2 minus sin r/2 minus cos p। अनि यहाँनिर चाहिँ a + b a - b जस्तो फर्ममा छ नि, यसलाई चाहिँ a² - b² लेख्छु, sin² q/2 minus sin² r/2 minus cos p एज इट इज 2 पनि एज इट इज। अब हामी sin² q/2 sin² r/2 छ नि, यिलाई चाहिँ इन टर्म्स अफ cos 2θ लैजान्छौं। हामीसँग फर्मुला छ cos 2θ = 1 - 2 sin² θ। यसबाट sin² को भ्यालु आउँछ 1 - cos 2θ डिवाइड बाइ 2। sin² θ = 1 - cos 2θ डिवाइड बाइ 2। हामी यहाँ त्यही फर्मुला लगाउँछौं 1 - cos 2θ 2 टाइम्स q/2 डिवाइड बाइ 2 माइनस 1 - cos 2θ डिवाइड बाइ 2 अनि 1 - cos 2 टाइम्स θ भने r/2 डिवाइड बाइ 2 यो टर्म एज इट इज। अब यहाँनिर 2 गायब, cos q बाँकी रहन्छ 1 - cos q डिवाइड बाइ 2 माइनस यहाँ पनि 2 गायब, cos r बाँकी रहन्छ 1 - cos r डिवाइड बाइ 2 यो टर्म एज इट इज। अनि यहाँनिर यिनी दुईवटा टर्मसँग डिवाइड बाइ 2 छ नि, 1 डिवाइड बाइ 2 कमन छ, यसलाई बाहिर कमन झिक्दियो भने यो 2 सँग टाइम्स भयो भने 1 भइजान्छ। अनि यहाँ के बाँकी रहन्छ 1 - cos q अनि माइनस प्लस माइनस हुन्छ, माइनस प्लस cos r, लास्ट cos p टर्म चाहिँ एज इट इज। अब फेरि +1 - 1 गायब अनि मैले cos r लाई चाहिँ फर्स्टमा लेखेँ, cos q लाई यहाँ लेखेँ, cos p एज इट इज छ। अब यिनी दुईटा टर्ममा चाहिँ cos c - cos d को फर्मुला लगाउँछु। cos c - cos d भने चाहिँ 2 sin c + d/2 टाइम्स sin c - d/2 हो, -2 sin r + q/2 टाइम्स sin r - q/2 यो टर्म एज इट इज। अब कन्डिसनमा जाम, sin r + q/2 को भ्यालु कति बन्छ त, जस्तो यहाँ चाहिँ q + r = 180 - p लेख्न सकिन्छ अनि q + r डिवाइड बाइ 2 = 90 डिग्री - p/2 लेख्न सकिन्छ। यसमा यदि टेकिङ साइन अन बोथ साइड गर्यो भने sin 90 डिग्री - p/2 हुन्छ, 90 डिग्री - p/2 भने फेरि
cos p upon 2 हुन्छ sin r plus q upon 2 equals to cos p upon 2 यो टर्म एज इट इज अब यहाँ cos p upon 2 आइराछ नि यो cos p लाई चाहिँ इन टर्म्स अफ cos p लैजाऊ हाफ एंगल फर्मुला लगाउँछौं cos p is 2 cos square p upon 2 minus 1 अनि यहाँनेर माइनस प्लस यो टर्म माइनस हुन्छ माइनस माइनस प्लस 1 चाहिँ प्लस हुन्छ यो टर्मलाई मैले अगाडि ल्याइदिए अनि यो टर्म र यो टर्ममा के चाहिँ कमन हुन्छ भने 2 cos p upon 2 कमन हुन्छ माइनस 2 cos p upon 2 कमन झिक्यो भने sin r minus q upon 2 अब यहाँनेर यो माइनस कमन आइसकेको थियो प्लस cos p upon 2 अब यहाँनेर 1 minus 2 cos p upon 2 ब्रैकेट sin r minus q upon 2 प्लस अब यहाँ cos p upon 2 अघि भर्खरै भन्यो cos p upon 2 लाई के लेख्न सकिन्छ sin q plus r upon 2 sin q plus r upon 2 अथवा r plus q upon 2 अब यहाँनेर यो टर्ममा चाहिँ sin c plus sin d को फर्मुला लाग्छ यताको टर्म एज इट इज 2 sin यो भने c हो यो भने d sin c plus d upon 2 times cos c minus d upon 2 अनि अब यहाँनेर 2 2 जा 4 यो टर्म एज इट इज यो टर्म पनि एज इट इज अनि यहाँनेर एडिसन अफ फ्र्याक्सन गर्यो भने न्युमरेटरमा 2 2 एलसीएम आउँछ अनि यहाँ के बाँकी रहन्छ r minus q plus r plus q minus q र plus q गायब भइहाल्छ 2r डिवाइड बाइ 2 हुन्छ नि त्यहाँ चाहिँ r बाँकी रहन्छ यहाँको डिवाइड बाइ 2 एज इट इज टाइम्स यहाँनेर चाहिँ सबट्र्याक्सन अफ फ्र्याक्सन गर्यो भने के बन्छ भने r minus q minus r minus q बन्छ प्लस r minus r गायब minus q minus 2q डिवाइड बाइ 2 minus q डिवाइड बाइ 2 बाँकी रहन्छ अनि यहाँनेर चाहिँ cos minus थीटा आयो cos minus थीटा भने cos थीटा हो त्यसपछि cos minus q upon 2 भने cos q upon 2 हो अनि यताको टर्महरु अरेन्ज गर्छौं हामी 1 minus 4 cos p upon 2 लाई पहिला लेख्छु cos q upon 2 cos r upon 2 this is RHS proved question number 10 if p plus q plus r equals to 180 degree then prove that cos p divided by sin q times sin r plus cos q divided by sin r times sin p plus cos r divided by sin p times sin q equals to 2 भनेर प्रुभ गर्नुपर्ने छ कन्डिसन p plus q plus r equals to 180 डिग्री दिएको छ मैले LHS लगे र LHS लाई के गर्छु म एडिसन अफ फ्र्याक्सन गर्छु यहाँ डिनोमिनेटरमा चाहिँ sin q sin r sin p sin q छ नि एलसीएम चाहिँ के आउँछ भने sin p sin q sin r एलसीएम आउँछ अनि यो एलसीएम लाई फर्स्ट टर्म को डिनोमिनेटरले डिवाइड गर्यो भने sin q र sin q गायब sin r र sin r गायब के बाँकी रहन्छ sin p टाइम्स cos p यो टर्म प्लस अब फेरि यो एलसीएम लाई यसले डिवाइड गर्यो भने sin r र sin p चाहिँ गायब हुन्छ sin q बाँकी रहन्छ sin q डिवाइड बाइ cos q प्लस फेरि यो एलसीएम लाई चाहिँ sin p र sin q ले डिवाइड गर्यो भने sin r बाँकी रहन्छ sin r टाइम्स cos r अब यहाँनेर यो sin p cos p sin q cos q sin r cos r छ नि यदि यहाँ 2 लाग्ने हो भने 2 sin p cos p भने त केसको फर्मुला हो फेरि sin 2p को फर्मुला हो sin 2q को फर्मुला हो sin 2r को फर्मुला हो त्यसो भए न्युमरेटरमा 2 ले मल्टिप्लाई गर्छौं डिनोमिनेटरमा पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो किनभने जतिले टाइम्स गर्यो त्यतिले डिवाइड त गर्नु पर्यो अब यहाँ 2 आउँछ यहाँ पनि 2 आउँछ र डिनोमिनेटरमा 2 आउँछ हामीले थपे हो किन फर्मुलामा लैजानलाई अब यहाँ यो 2 sin p cos p कहाँ गयो sin 2p मा गयो अनि 2 sin q cos q कहाँ गयो sin 2q मा गयो यो 2 sin r cos r कहाँ जान्छ sin 2r मा जान्छ मैले यतिकै लेखे यसलाई लेखे पनि हुन्छ sin 2r लेखे पनि हुन्छ अब यो चाहिँ sin c plus sin d को फर्ममा गयो sin c plus sin d भने 2 sin c plus d upon 2 times cos c minus d upon 2 2 sin 2p plus 2q divided by 2 times cos 2p minus 2q divided by 2 यो टर्म एज इट इज है अब यहाँनेर यिनी दुईवटा टर्मबाट 2 कमन आउँछ नि 2 कमन झिक्ने 2 कमन झिक्यो भने के हुन्छ 2 ब्रैकेट p plus q upon 2 हुन्छ 2 2 गायब गर्यो भने p plus q मात्रै बाँकी रहन्छ यहाँनेर यहाँ पनि त्यस्तै 2 कमन झिक्यो भने 2 ब्रैकेट p minus q upon 2 हुन्छ 2 2 गायब p minus q यताको टर्म एज इट इज यहाँको टर्म पनि एज इट इज अब sin p plus q के हुन्छ त जस्तो कन्डिसनमा जाम अब p plus q equals to 180 minus r टेकिङ sin on both साइड गर्यो भने sin p plus q equals to sin 180 minus r हुन्छ 180 minus r भने सेकेन्ड क्वाड्रेन्टमा sin पोजिटिभ हुन्छ रेशियो नो चेन्ज हुन्छ त्यसपछि sin p plus q equals to sin r हुँदो रहेछ मैले त्यही कुरा यहाँ रिप्लेस गर्छु 2 sin r cos p minus q प्लस यो टर्म एज इट इज डिनोमिनेटर पनि एज इट इज त्यसपछि न्युमरेटरबाट कमन के आइराछ 2 sin r कमन आछ 2 sin r कमन आयो भने यो टर्म एज इट इज cos r बाँकी रहन्छ डिनोमिनेटर एज इट इज अब यहाँनेर 2 sin r गायब
2 sin r 2 पनि गायब sin r पनि गायब अनि यो cos p plus q as it is अनि यो cos r को भ्यालु यदि यो कन्डिसनमा हामीले टेकिङ cos on both side गर्यो भने cos p plus q equals to cos 180 minus r cos 180 minus r भने सेकेन्ड क्वाड्रेन्टमा cos साइड नेगेटिभ हुन्छ 180 बाट स्टार्ट भयो भने रेशियो नो चेन्ज हुन्छ सो यो चाहिँ माइनस cos r त्यसो भए माइनस cos r equals to cos p plus q हुँदो रहेछ अथवा cos r equals to minus cos p plus q हुँदो रहेछ मैले त्यही लेख्छु cos r को ठाउँमा minus cos p plus q अब फेरि न्युमरेटरमा यो cos c minus cos d को फर्ममा जाँदैछ cos c minus cos d c भने p minus q d भने p plus q cos c minus cos d को फर्मुला -2 sin c plus d upon 2 times sin c minus d upon 2 हो sin c plus d upon 2 sin c minus d upon 2 डिनोमिनेटर एज इट इज अब यहाँनिर -q plus q गायब हुन्छ p plus p 2p हुन्छ डिवाइड बाइ 2 चाहिँ p मात्रै बाँकी रहन्छ sin p अनि यसमा चाहिँ माइनसले भित्र टाइम्स गर्यो भने -p -q आउँछ -p र +p गायब -q र -q चाहिँ -2q हुन्छ -2q डिवाइड बाइ 2 चाहिँ -q हुन्छ मतलब sin -q रहन्छ अनि sin -θ भने चाहिँ -sin θ हो sin -q इज -sin q त्यसपछि यो माइनस र माइनस प्लस sin p गायब sin q गायब 2 इज द RHS दिस इज प्रूव्ड ल यो भिडियोमा चाहिँ यति नै नेक्स्ट भिडियोमा ट्रिगोनोमेट्रिक इक्वेशन्स टपिक स्टार्ट गर्नेछु ओके थ्यांक्स फर वाचिङ